पानी तहलाई विकास निर्माणदेखि धेरै विषयमा अधिकार हस्तान्तरण गरिएपछि अझ राम्रा र तीव्र काम हुने अपेक्षा जनतामा थियो र छ पनि। कतिपय स्थानीय तहले जिम्मेवारीपूर्वक र गतिशील ढङ्गले काम गरिरहेका पनि छन्, तर कतिपय स्थानीय तहमा भने असारे विकासको धङधङीले छाडेको छैन। बर्खाको बेला खोला नदीमा पुल बनाउने, हिउँदभरि आनन्दले बस्ने प्रवृत्तिका कारण जनताको करबाट उठेको रकम विकासका नाममा स्वाहा भइरहेको छ। कञ्चनपुरको लालझाडीमा यस्तै भएको छ। कञ्चनपुरबाट पालिका खबरदाताको रिपोर्ट। कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 4 पर्ने सिगलपट्टी र डागलपट्टी दुई गाउँ जोड्ने दोदा नदीमा निर्माणाधीन झोलुङ्गे पुलको पिल्लर खोलाले बगाएको छ। खोलाले पिल्लर बगाउँदा अहिले पुलको निर्माण कार्य ठप्प छ। खम्पाचे थानी बिएमजेबी काठमाडौँले उक्त पुल निर्माणको ठेक्का पाएको थियो। कम्पनीले भ्याटसहित 4,33,92,000 रुपियाँमा 76 मङ्सिर 6 78 मङ्सिर 6 निर्माण कार्य सम्पन्न गरिसक्ने गरी ठेक्का पाएको थियो। गत भदौमा आएको बाढीले पुलको पिल्लर लिक नै भत्काएपछि अहिले पुल निर्माण कार्य रोकिएको हो। बाढीले पुलको पिल्लरसँगै स्थानीयको अन्न बाली लगाएको जमिन पनि कटान गरेको छ। गए सर गाउँपालिकामा, अनि तिनीहरूले फर्म भरिदिन्छ, क्षतिपूर्ति मिल्छ, केही पनि 2-3 भइसक्यो फर्म भरेको, केही पनि भएको छैन। हाम्रो त धेरै गरेछ सर, एक बिघा जति थियो, अब 3-4 मात्रै बाँकी छ। निर्माण कम्पनी र पूर्वाधार विकास कार्यालयले गाउँपालिकासँग समन्वय नगर्दा पुल निर्माणको काम गुणस्तरीय हुन सकेको छैन। ठेकेदारले काम टार्ने र पूर्वाधार विकास कार्यालयले गम्भीरतापूर्वक चासो नदिने गर्दा यस्तो भएको हो। यो पुलको तपाईँको ड्रेन डिजाइनदेखि लिएर यसको इस्टिमेट गर्दा, यसको सर्वे गर्दा पालिकासँग कम्तीमा समन्वय गर्नु थियो, सम्बन्धित निकायले त्यो गरेको पाइएन। यो त्यहाँको भूगोलको बारेमा, त्यहाँको नदीको समस्याको बारेमा केही कुराहरू हामी अवगत गराउँथ्यौँ उहाँहरूलाई, र हामीसँग समन्वय गरे भए मलाई लाग्छ यो घटना घट्नु दोहोरिने थिएन। पूर्वाधार विकास कार्यालय भने वर्षाको बेलामा निर्माण कार्य हुँदा क्षति भएको बताउँछ। भदौको 5 चाहिँ त्यो अविरल वर्षा पश्चात आएको बाढीले गर्दा, धोदा नलीमा आएको बाढीले गर्दा चाहिँ त्यसको सडक त्यो टावर ब्लक, मेन टावर ब्लक भएको चाहिँ संरचनामा चाहिँ केही चाहिँ किनारा चाहिँ क्षति भएको छ, जमिनहरू काटिएको अवस्थामा छ। असारे विकासको अवधारणामा चल्ने हाम्रा जनप्रतिनिधि र कर्मचारीका कारण हिउँदका बेला गर्नुपर्ने काम बर्खामा अझ आर्थिक वर्षको अन्तिममा गरिसक्नुपर्ने हतार हुने गर्छ। यही हतारमा हुने लतारले विकासको सट्टा करोडौँको क्षति भइरहेको छ। यसतर्फ बेलैमा सोच्ने बेला भइसकेको छ, सङ्घीय सरकारदेखि स्थानीय तहलेसम्म।